त्यस्ता व्यक्तिले जसलाई पनि थिचोमिचो गर्न सक्छन् र आज विरोध हुनु ब्राह्मणको धेरै विरोध हुन्छ नि जहाँ जहाँ पनि। त्यो के भएको भने ब्राह्मण ब्रह्म कर्मबाट च्युत भएको हुनाले अनि त्यसको नाउँमा अरू ब्राह्मणहरूले पनि निन्दाको पात्र बन्नुपर्छ। तर असली ब्रह्म तत्त्वदर्शी जो ब्राह्मणहरू हुनुहुन्छ उहाँहरूबाट चाहिँ कहिल्यै कुनै पनि जीवको अहित हुने कुरा हुँदैन हैन। भद्रं कर्णेभिः शृणुयाम, प्रत्येक दिन देहु शान्ति अन्तरिक्षम शान्ति भनेर मन्त्र पाठ गर्ने, सबैको कल्याण होस् भनेर चाहना गर्ने भएका ब्राह्मण अनि सबैको रक्षामा दीक्षित भएका त्यस्तै प्रकारका गाईहरू अनि देवताहरू, यिनीहरूको कल्याण गरिदियो भने यिनले सबैको कल्याण गर्छन् भनेर तिनको कल्याणका लागि अवतार भेदै, यसको उपलक्षणले सबै जगत प्राणी जगतको कल्याण गर्नको लागि भगवानले भिन्न भिन्न अवतार लिएर आइबक्सिन्छ। अवतार भेदै रामकृष्णादि अवतार भेदै, रामकृष्णादि अवतारको भेदद्वारा स्वयं क्रीडन आफै विहार गर्दै र स्वयं क्रीडन आफै विहार गर्दै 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 यानी कर्माणी, भगवानले जस्ता कर्म भनेको साधु परित्राण दुष्कृत विनाशादिनी, सज्जनलाई रक्षा गर्ने र दुर्जनलाई विनाश गर्ने आदि विधत्ते गरिबक्सिन्छ। तानी त्यस्ता कर्महरूलाई वर्णय हजुरले बताइबक्स्योस्। नाना भगवत चरित प्रश्ने हेतु माह मन इति मनो न तृप्य। अब होइन यति धेरै कथा एउटै भगवानले गरेको एउटा चरित्र सुन्दा भइहाल्छ नि भन्दा होइन प्रभु। भगवानका चरित्र जति सुने पनि कहिल्यै अगाइँदैन। यच्छृण्वतां रसज्ञानां स्वादु स्वादु पदे पदे, रसज्ञानां रसानुभव चतुराणां भनेर जो प्रथम स्कन्धको प्रथम अध्यायमा नै आएको छ नि। यच्छृण्वतां रसज्ञानां स्वादु स्वादु पदे पदे, रसलाई अनुभव गर्न चतुर भएका व्यक्तिहरूले प्रत्येक पद पदमा भगवत कथाबाट परम आनन्द लिनुहुन्छ, तर तृप्ति हुँदैन। घरिघरि सुनौँ सुनौँ जस्तो लाग्दछ। त्यही भएर भन्दै हुनुहुन्छ सुश्लोक मौले शोभनाः श्लोकाः पद्यानि यशांसि, भगवानका पवित्र चरित्रहरू अत्यन्त प्रशंसा गर्न योग्य छन्। शोभन श्लोक भनेको यशहरू, यशमय भगवानका कीर्तिहरू कहिल्यै पनि नसकिने अनन्त यश भएका भगवानका कीर्ति चरित्रले युक्त भएका सुश्लोक मौली हुनुहुन्छ भगवान। येषान्ते तेषां मौलेः शिरोभूषण किरीटवत् प्रतिष्ठा हेतोः। एउटा एउटा गुणले गर्दा त भगवान उपास्य हुनुभएको हो नि त। अब ब्रह्म उपास्य किन भएको भन्दाखेरि ब्रह्ममा विभिन्न रसहरू आनन्द आदि कल्याण गुणहरू रहेका छन् र उपास्य भएको हो। अब यहाँ गुणै नभएको भनेको त प्राकृतिक दुर्गुण नभएको पो भन्ने अर्थ हो। त्यस्ता अनन्त कल्याण गुणका खानी भएका भगवानका सुश्लोक मौलेः, सुश्लोक चरितले युक्त भएका एकदम विभूषित शिरको भूषण मुकुट जस्तै बनेका पवित्र चरित्रहरू जो छन्, त्यस्ता चरितामृतानि भगवतः चरितामृतानि, भगवतः भगवानका चरितामृतानि अमृत समचरित्राणि, अमृत जस्तै चरित्र अत्यन्त पवित्र, कानलाई पनि पवित्र पार्ने, हृदयलाई आनन्दित पार्ने र जीवनलाई धन्य धन्य पार्ने यस्ता पवित्र कथाहरू हजुरले बताइबक्स्यो। जति सुने पनि कहिल्यै अलम्भाव हुँदैन। न तृप्यति भनेको अलम्भावम न प्राप्नोति अस्माकं मनः, हाम्रो मन कहिल्यै पनि भरिँदैन। जति सुने सुनौँ सुनौँ जस्तो लाग्छ। अब 8 नम्बरको श्लोक यैस्तत्त्वभेदैः अधिलोकनाथो लोकान् लोकान् सह लोकपालान् अचिक्लिर्पद यत्र हि सर्वसत्त्वनिकाय भेदोऽधिकृतः प्रतीतः। अधिलोकनाथ अगाडि अझै सोध्दै हुनुहुन्छ। अधिलोकनाथ भनेको लोकाधिपति, लोकेशाधिपति, लोकपालहरूका पनि मालिक भइबक्सेका अधिपति भगवान। यही तत्त्वभेदै, जुन तत्त्वका भेद महद आदि गरेका तत्त्वहरू जो छन्, महत तत्त्व अहङ्कार प्रकृति तन्मात्रा आदि गरेका जो तत्त्वहरू छन्, ती तत्त्वभेद भएका महदादिहरूद्वारा सहलोकपालान् लोकपालै सहितान् लोकान् भूरादि लोकान्, विभिन्न प्रजापतिहरूले युक्त भएका विभिन्न लोकहरूको निर्माण भगवानले जसरी गर्नुभयो। अलोकान् लोकालोक पर्वतान्, लोकान् र अलोकान्, लोकान् अलोकान् सह लोकपालान्,
लोक लोक्यते इति लोका, जो देखिने देखिने जो लोकहरू छन्, भूलोक भूवरलोक आदि, र अलोकान भनेको लोकालोक पर्वत पनि भनिन्छ। यो ब्रह्माण्डको कोही कोही ठाउँमा आवरणहरूमा एकै एकै ठाउँमा अब कहीँ उज्यालो र कहीँ अन्धकार भएर रहेको, यसलाई लोक भनेको देखिने र अलोक भनेको नदेखिने, उज्यालो र अँध्यारो एकै ठाउँमा भएको हुनाले लोकालोक भनिन्छ। यस्ता विभिन्न भूमिका भागहरूलाई निर्माण गरेर बहिर्भागान पर्वतात बहिर्भागान, लोकालोक पर्वतात बहिर्भागान, अनि त्योभन्दा बाहिर रहेका भूम्यादि बाह्य सप्त आवरणहरूलाई पनि अचिक्लिर्पत भनेको रचना रचयामास, अचिक्लिर्पत भनेको रचयामास, रचना गर्नुभयो भन्ने अर्थ हुन्छ। तान वर्णय, ती सबैको विषयमा हजुरले वर्णन गरिबक्स्योस्। यत्र भनेको यसु लोकादिषु, जुन लोकहरूमा सर्वसत्व निकाय भेद, सर्वेषां सत्त्वानां निकायः तेषां भेद, सर्व प्राणी समुदाय, सर्वसत्व, सर्व भनेको सबै, सत्व भनेको प्राणीको, निकाय भनेको समुदाय, निकाय भनेको समुदायको, भेद भनेको देव मनुष्यादि रूप अधिकृत, यो ठाउँ चाहिँ देवताले प्रयोग गरून्, यो ठाउँमा मनुष्यहरू बसुन्, यो ठाउँमा भूत प्रेत पिशाचहरू रहन्, यहाँ चाहिँ अब यो अतल वितल सुतल तलातल रसातल यिनीहरूमा यस्ता यस्ता प्राणीहरू बसुन्, स्वर्ग आदि लोकहरूमा यस्ता बसुन् भनेर सबैलाई अधिकृत स्थान हजुर भगवानले प्रदान गरिबक्सेको छ। के अनुसार भन्दा अधिकृत कर्मानुरूपाधिकारवान प्रतीत आश्रित, यथा कर्म, जस्तो कर्म गरेका छन् अब त्यस्तै शरीर र त्यस्तै लोक त्यस्तै स्थानलाई प्राप्त गरेर सुख दुःखादिको अनुभव गरून् भनेर भगवानले रचना गर्नुभएको छ। त्यो सबै कुरा हजुरले वर्णन गरिबक्स्योस्। येन प्रजानामुत आत्मकर्म रूपाभिधानां च विधां व्यधत्त, नारायणो विश्वसृडात्मयोनिरेतच्च नो वर्णय विप्रवर्य, एतच्च नो वर्णय विप्रवर्य। हे विप्रवर्य, हे मैत्रेयजी, उत अपि अरू पनि येन प्रकारेण नारायणः, भगवान् नारायणले विश्व सृष्ट्यर्थम आत्मयोनि ब्रह्माछन्, विश्वको सृष्टि गर्नको लागि आफै नै ब्रह्मा बनेर, ब्रह्माको भित्र अन्तर्यामी भएर आफै ब्रह्मा बनेर, प्रजानां प्राणीनां आत्मकर्म रूपाभिधानां, आत्मकर्म रूपा जस्तो कर्म भनेको जस्तो आत्मा भनेको चाहिँ यहाँ आत्मा शब्दको अर्थ स्वभाव भन्ने अर्थ है। सम्पूर्ण प्राणीहरूको आत्मा भनेको स्वभाव, अनि कर्म भनेको उनीहरूले गरेको पूर्व जन्मको पुण्य पाप रूपी कर्म, अनि त्यसले हुने भएका तत्कृतानि रूपाणी, त्यो त्यसले निर्माण गरिने भएका अब पूर्व जन्ममा जस्तो स्वभाव थियो, जस्तो कर्म गरेको थियो, अन्तिममा मर्ने बेलामा जेलाई सम्झेर मरेको छ नि, त्यही अन्त्य यामति सागति। कोहीले अब पुरुषलाई सम्झेर मर्यो भने नारीहरू अर्को जन्ममा पुरुष बन्न सक्छन्, र स्त्रीलाई सम्झेर हुरुक्क आसक्ति भएर मरेका पुरुषहरू स्त्री बन्न सक्छन्, र गलत काम गर्ने कपुयाचरणाः कपुयाम योनिम आपद्येरान् स्वयोनिम गर्धव योनिम भा, एकदम कुत्सित खराब कर्म गर्नेहरू चाहिँ मनुष्यहरू अर्को जन्ममा सुँगुर कुकुर भएर पनि जन्मिन सक्छन् कि। त्यही भएर उत्कृष्ट कर्म हैन, राम्रो कर्म गर्नेहरू देव योनितिर जान्छन् भने ती कर्म दुष्कृत सुकृत सारा कर्मको बन्धनबाट मुक्त भएर भगवत शरणागत भएका ब्रह्मको उपासना गर्नेहरू चाहिँ फेरि ब्रह्मवेद ब्रह्मैव भवति, भगवानकै धाममा पुग्दछन्। त्यसो हुनाले जसले जस्तो कर्म गरेको छ कर्म अनुसार विश्व रचिराखा, जो जस करी सो तस फल चाखा, जसले जस्तो कर्म गरेको छ त्यस्तै अर्को जन्ममा जन्म मिल्छ, कनि कर्मको फल भोग्नु पनि पर्छ। त्यही भएर अहिले मानिसका अनुहार कोही अब गोला, कोही होचा, कोही गोरा, कोही काला विभिन्न बन्छन्, यो पनि कर्म अनुसारले भनेको हो भनेर यहाँ स्वभाव के भनियो भन्दाखेरि प्राणीनाम आत्मकर्म रूपाभिधानम, आत्मकर्म रूपाभिधानम हैन, येन प्रजानाम उत आत्मकर्म रूपाभिधानम छ नि। आत्मा भनेको स्वभाव, कर्म भनेको उनीहरूले गरेको पुण्य पाप रूपी जो कर्म हो कर्म, अनि रूपा भनेको चाहिँ देवता बन्ने, मनुष्य बन्ने, पशु बन्ने, जस्तो रूप प्राप्त गर्ने हो त्यही अनुसारको अविदा, अनि फेरि नाम पनि यो देवता हो, यो मनुष्य हो, यो फलानु हो भनेर नामकरण पनि हुन्छ, कर्म अनुसारको नाम पनि हुन्छ। त्यो सबै भेदान, यो विधान भनेको भेद,
लाई चकारात अब कोही कोही चाहिँ रुखहरू झारपातहरू पनि भएर जन्मेका छन्। यहाँ चकारको उपलक्षणले चाहिँ मृत पाषाणादिकम भेदम छ। यो ढुङ्गामा माटा र त्यहाँ भएका विभिन्न प्रकारका जो उद्भिज्जहरू छन् तिनको विषयमा पनि, यो वनस्पतिहरूको भेदहरूको विषयमा पनि भेदहरू पनि व्यदत्त विकृतवान रचयामास रचना गरिबक्स्यो। त्यो एतद पृष्ठम सोधेको र सोध्न नभ्याएको कुरा भए पनि त्यो सबै हजुरले विस्तारपूर्वक वर्णन गरिबक्स्योस्। अब 10 नम्बरको श्लोक। परावरेशां भगवान् व्रतानि श्रुतानि मे व्यासमुखादवीक्षणम् अतृप्नुमक्षुल्लसुखवहानां तेषामृते कृष्णकथामृतौघात् कृष्णकथामृतौघात्। यो सबै कुरा महाभारतमा हजुरले सुन्नु पनि भएको छ, भन्नु पनि भएको छ, आफैले पनि कतिपटक। फेरि यहाँ किन सोध्नुहुन्छ भनेर प्रश्न गर्न सकिन्छ। त्यो प्रश्न गर्नुहोला गुरुदेवले भनेर अब विदुरजीले आफै त्यसको समाधान गर्दै परावरेशाम, परे भनेको त्रैवर्णिकाः, हे भगवान हे गुरुदेव, परावरेशाम परे त्रैवर्णिकाः, अपरे त्रैवर्णिकहरूले र अपरे भनेको जसले वेद पढ्ने अधिकार अथवा वेद पढ्ने क्षमता छैन, उच्चारण गर्ने सामर्थ्य छैन, त्यसको अर्थ बुझ्न नसक्ने भएका सामान्य स्त्री शूद्रहरूले पनि राम्रो गरेर जसको अर्थ बुझ्न सकिन्छ व्रतानी, तिनीहरूले आचरण गरिनु परिने जो व्रतहरू छन्, धर्महरू छन्, ती सबै कुरा मैले बार बार व्यासजीबाट पनि सुनेकै हुँ। तर साधारण मनुष्यहरू, अल्प ज्ञान भएकाहरूले सजिलैसँग हजुरले सुनाएकोबाट सुन्न सकुन् भनेर कृपा गरेर हजुरले प्रकाशित गरिबक्स्योस्। परावरेशां भगवान् व्रतानि श्रुतानि मे व्यासमुखादवीक्षणम् अतृप्नुम क्षुल्लसुखावहानां तेषामृते कृष्णकथामृतौघात्। अल्प सुख सम्पादकान् विभिन्न कर्महरू, क्षुल्ल भनेको अल्प है, क्षुल्ल सुखावहानां अल्प सुख दिने भएका विभिन्न कर्महरू, वर्ण अनुसार ब्राह्मण क्षत्रिय वैश्य शूद्रले गरिएका कर्म र पुरुष स्त्रीहरूले गरिएका कर्म, तिनबाट प्राप्त हुने जो सुख हो त्यो चाहिँ अत्यन्त अल्प छ, थोरै छ। र यो भगवानको कथाबाट, भगवत तत्त्व ज्ञानबाट हुने भएको जो सुख हो त्यो चाहिँ परम आनन्दमय छ, यो असीम छ, निसीम छ, यो अनन्त छ, यो शाश्वत छ। र त्यही कथा सुन्नको लागि घरिघरि प्रेरणा भित्रबाट आइरहन्छ। र कृपा गरेर हजुरले प्रकाशित गरिबक्स्योस्। सबैको पनि कल्याण, आफूलाई पनि आनन्द आउने भएको हुनाले नै भगवत चरित्र कृष्ण कथामृतौघात्। यस्तत्र कृष्ण कथा एव अमृतं तस्य ओगः पुरः ऋते विना तत्र तो न अस्माकं अलम बुद्धि। हैन, भगवानको कथामा कहिले अलम बुद्धि हुँदैन, तृप्ति हुँदैन। अरू कुरा सुनेर त किन सुन्नु व्यर्थका चरित्रहरू। र अगाडि यस्ता कथाले कोही पनि अगाउँदैनन् भन्ने कुरा 11 श्लोकमा अझै भन्दै हुनुहुन्छ कि कस्त्रीप्नुयात् तीर्थपदभिधानात् सत्रे शुभः सूरिभिरीड्यमानात् यः कर्णनाडीं पुरुषस्य यातो भवप्रदां गेहरतिं छिनत्ति। युष्माकं सत्रेषु समाजेषु, हजुरहरू जस्ता ब्रह्मज्ञानीहरू विद्वानहरूको सभामा हजुरहरू जस्ता विद्वानहरूले ईट्यमानात् स्तूयमानात्, हजुरहरूले पनि प्रशंसा गरिरहेबक्सिएका भगवान् तीर्थपदः, तीर्थम गंगा पादे यस्य, गंगाजी हुनुहुन्छ पाउमा जसका, त्यस्ता भगवान् तस्य भगवतः, भगवानको अभिधानात् श्रीनाम संकीर्तनात् कथामृतात् वा, भगवानको नाम संकीर्तन गरेर भगवानको कथा श्रवण गरेर कह पुमान् तृप्नुयात्, कह पुमान् तृप्नुयात्, कस तृप्नुयात् छ नि, कह पुमान् कुन चाहिँ पुरुष तृप्नुयात् तृप्त होला र। कस्त्रिप्नुयात् तीर्थपदभिधानात् सत्रेषु सूरिभिरीड्यमानात् यह कर्ण। भगवान यो कथाले के काम गर्छ त त्यो कुरा अगाडि बताइँदैछ। यह तीर्थ पाउ जसका चरणमा नै तीर्थ छन्, त्यस्ता भगवानले स्वचरितम शृण्वतः आफ्नो कथा सुन्ने भएका पुरुषको
कर्णनाडीम विवरणम तद्वारेण हृदयम यातः। कानको विवरण, कानको विवर भनेको प्वाल हैन, यो कर्ण कुहरबाट भित्र हृदयमा प्रवेश गरेका भगवान। कथाको माध्यमले भगवानका दिव्य गुणहरूको साथसाथ भगवान पनि हृदयमा गएर जब बस्नुहुन्छ नि, अनि त्यसपछि चाहिँ बिस्तारै बिस्तारै मानिसमा ज्ञान त भइहाल्छ श्रवण गरेपछि, अनि वैराग्य पनि आउँछ, अनि भक्ति पनि बढ्दछ है। भगवानको कृपाको पदै पदै अनुभव हुन्छ। प्रभु ओहो धन्य धन्य, मलाई प्रभुले यस्तो मान्छे नबनाएर यी कान नदिएको भए, यी हात नदिएको भए, यी आँखा नदिएको भए, अथवा हात दिएर पनि हातलाई खुट्टा बनाइदिएको भए, हातलाई खुट्टा बनाइदिएको भए के हुन्थ्यो अरे? पशु हुन्थ्यो नि त। 4 खुट्टा भएको के हुन्छ? 2टा खुट्टा गोडा त पहिल्यै थिए, पछि 2वटा हातलाई पनि गोडा बनाइदिने हो भने के हुन्छ भन्दा पशु भइन्छ नि त। पशुले बसेर कहिले कथा सत्सङ्ग सुनेर ज्ञान आर्जन गरेको देखेको छ त? छैन। यसो हुनाले आज भगवानले यति ठुलो कृपा गरेर सुन्नको लागि कान दिनुभएको छ, भगवानको कथा सुनेर भक्ति गर्नको लागि हृदय मन दिनुभएको छ। र यो हृदयमा भगवान कान रूपी कुलाबाट भित्र प्रवेश गरेर हृदयमा पुग्नुभयो भने गेह रतिम, देह गेह अपत्य कलत्रादिमा भएको जो आसक्ति हो नि, देह भनेको शरीर भयो, गेह भनेको घर, अपत्य भनेको छोरा छोरी धन सम्पत्तिमा हुने जो आसक्ति हो त्यसलाई छिनत्ति निवर्तयति, बिस्तारै बिस्तारै हटाउँदै हटाउँदै जानुहुन्छ। र तादृक् सामर्थ्यम अन्यत्र नास्ति, यस्तो सामर्थ्य त यो वैराग्य ज्ञान भक्ति वैराग्यको आविष्कार गराउने सामर्थ्य भगवानको कथालाई छोडेर अन्यत्र कहीँ पनि हुँदैन। त्यही भएर त हजुरका प्रिय सखा जो हुनुहुन्छ नि, हजुरका प्रिय सखा भनेको मैत्रेयजी, हे गुरुदेव, हजुरका प्रिय सखा व्यासले पनि महाभारतको उपदेश गरिबक्सेको हो। लौकिक मानिसहरूको बुद्धिलाई पनि खेल्दै खेल्दै भगवानमा आकर्षण गराउनको लागि उता खेल्दै पनि गएको छ, कथा पनि सुन्दै गएको छ भनेको लौकिक कुरा गर्दै गर्दै परमार्थतिर जोड्नको लागि भगवान वेदव्यासले महाभारतको वर्णन गरिबक्स्यो। यो 12 श्लोकमा भनिँदैछ, मुनिरे विवक्षुर भगवते गुणानाम सखा पिते भारतमाह कृष्ण। मुनिरे विवक्षुर भगवते गुणानाम सखा पिते भारतमाह कृष्ण। यस्मिन्द्रिणां ग्राम्य सुखानुवादैर् मतिरे गृहीतानुहरे कथायां, मतिरे गृहीतानुहरे कथायां। श्री महाभारतस्यापि भगवत कथायामेव तात्पर्यम। महाभारतमा हेर्दाखेरि चाहिँ कौरव र पाण्डवहरू दाजुभाइहरूको लडन्त भिडन्त सम्पत्तिको लागि जोरु जमिन र जर 3टा कुराले चाहिँ दाजुभाइलाई पनि शत्रु बनाइदिन्छन् गरे कि। जोरु भनेको श्रीमती, अनि जर भनेको सुन, र जमिन भनेको जमिनको कारणले दाजुभाइमा भएको प्रेम जो हो त्यो पनि पुरा धुलो पिठो पार्छन् भनिन्छ। र कुरा चाहिँ त्यस्तै छ। त्यहाँ जमिनको लागि लडाईँ गर्दै गर्दै र नारीको कारणले महाभारतको युद्ध भयो, नारीकै कारणले रामायणको सङ्ग्राम भयो। र जहाँ अर्काका नारीमा र अर्काको सम्पत्तिमा कुदृष्टि गर्छन् मानिसले, बुद्धि भ्रष्ट भएर आँखा लगाइन्छ भने अनि त्यहाँबाट झगडा सुरु हुन्छ। अन्याय भएपछि अब अन्यायको विरुद्ध कोहीले न्याय खोज्ने, कोहीले अन्याय गर्ने, अब तिनको बिचमा लडाईँ पर्ने, अर्कोलाई कसले टारेर टर्दैन हैन। त्यहाँ महाभारतमा त्यस्तो कथा भए पनि त्यसको भित्री रहस्य के छ भने वर्णन गर्ने बेलामा लौकिक कथा जस्तो जस्तो लाग्दछ, तर त्यसको भित्र रहस्यहरू धेरै गुह्य ज्ञानहरू महर्षि वेदव्यासले यसरी घुसाउनु भयो कि चकलेटका भित्र औषधि घुसाएर बच्चालाई नखाने बच्चाहरूलाई औषधि खुवाए जस्तै बालकहरूलाई महर्षि भगवान वेदव्यासले पनि यस्तो परम पवित्र कथा सुनाइबक्स्यो। यो चर्चा यहाँ गरिँदैछ। ते तब सखा सुरेत हैन, सखा पिते छ नि, ते भनेको तपाईका सखा, अपि तपाईका सखा सुरेत हितैषी मित्र भएका सर्वज्ञ कृष्ण भगवान वेदव्यासले पनि भगवत गुणानाम विवक्षु, भगवानका गुणहरूलाई वर्णन गर्न इच्छा भएर वक्तुम इच्छु, भगवानका गुणहरूको वर्णन गर्ने इच्छा भएर यहाँ शेष अर्थमा षष्ठी भएको छ हैन।
भारतम प्रबन्धम आह महाभारत नाम गरेको विशाल काय भएको ग्रन्थलाई आह बताइबक्स्यो, वर्णन गरिबक्स्यो। यस्मिन् भारते जुन महाभारतमा ग्राम्य सुखानुवादै धर्म अर्थ कामका कथा गर्दै गर्दै यिनलाई द्वारभूत बनाए, यिनलाई द्वार बनाएर, यिनलाई माध्यम बनाएर निश्चितम निश्चय रूपले हरे कथायाम भगवानका कथामा, भगवत गीता र नारायणीय उपाख्यान आदिमा निवेशयितुम इत्यर्थ, मन लगाउनको लागि। महाभारत सुन्दै सुन्दै गएर गीता श्रवण गर्यो, गीता श्रवण गर्दै गएपछि तत्त्वको ज्ञान भयो अनि मुक्ति मिल्यो होइन। शरणागति अन्तिममा सर्वधर्मान परित्यज्यसम्मको उपदेश गीताभित्रै आएको छ। त्यसको उपदेश गर्नको लागि अरू सबै के हो भन्दा भूमिका हो। त्यो भूमिकाको कथा सुन्दाखेरि त मान्छेलाई हो रमाइलो, यस्तो धडाम धडाम बाणले हानेका छन्, लडेका छन्, भिडेका छन् भन्ने कथा सुन्दा, यहाँ लड्न भिड्न भन्दा त्यो सुन्न मान्छेलाई वर्तमानभन्दा इतिहास पढ्न रमाइलो हुन्छ, आनन्द प्रदान गर्ने हुन्छ। र त्यो ऐतिहासिक कथाको माध्यमले पुरा पुराण वाङ्मयकै अवतरण वा वेदको रहस्य गीता, सर्वोपनिषदो गावः दुग्धा गोपालनन्दन, सम्पूर्ण उपनिषदको सारभूत जो अर्थ हो गीताको उपदेश भगवानले गरेको, त्यो चाहिँ महर्षि वेदव्यास भगवानले महाभारतभित्र घुसाइदिनु भयो, प्रवेश गराउनु भयो। अब त्यसले के भयो, मति गृहीता भगवत गीता नारायणीयोपाख्यानादिषु निवेशयितुम इत्यर्थ, नृणाम मति गृहीता, त्यतापट्टितिर ध्यान आकर्षित गराउनको लागि। विषयलुब्धानपि मतिर्भगवता बादरायणेन स्वायत्तीकृतः, विषयलुब्ध व्यक्तिहरूलाई पनि, व्यक्तिहरूको बुद्धिलाई पनि भगवान बादरायणले भगवानको कथा र गीताको उपदेशतिर आकर्षित गरिदिनु भयो। तदुक्तम इतिहास समुच्चय भनिन्छ यहाँ, कामी व्यक्तिलाई काममै लोभी बनाइदिएर, कामकै वर्णन गरेर लोभीलाई लोभकै कुरा गरेर त्यसबाट के फल प्राप्त हुन्छ र? अन्धा व्यक्तिलाई आउनुहोस् हजुर मैले लैजान्छु, हजुरलाई बाटो देखाउँछु भनेर कुवामा लगेर धकेल्नु जस्तै त हुन्छ नि। यसै कामले वशीभूत भएका व्यक्तिलाई कामको कथा, यसै लोभी व्यक्तिलाई अझै अब अर्थको लोलुपताको भावना उत्पन्न गराइदिएर र आँखा नदेख्ने व्यक्तिलाई मैले बाटो देखाइदिन्छु भन्दै झन् कुवामा लगेर धकेलिदिए जस्तो हुन्छ भनेर यहाँ इतिहास समुच्चयमा वर्णन गरेको एउटा श्लोक यहाँ आचार्यश्रीले उद्धरण गरिबक्सेको छ। कामिनो वर्णयन् कामान् लोभं लुब्धस्य वर्णयन् नरः किं फलमाप्नोति कूपेन्धमिव पातयन्। लोक चित्तावतारार्थं वर्णयित्वा तु तेन तौ इतिहासै पवित्रार्थे पुनरप्यत्र निन्दितौ। मानिसको लोकलाई, मानिसको चित्तलाई जसरी रञ्जित हुन्छ त्यसरी अरू कुरा भनाएर सुनाएर मानिसलाई अझै अधोगतितिर लाने काम गर्यो भने त त्यसले घोर संसार हुन्छ। त्यसो हुनाले त्यस्तो कुरा गर्ने कुरा हुँदैन। महर्षि वेदव्यासले चाहिँ सबैको उद्धार हुने तरिकाले लौकिक कथा, कौरव र पाण्डवलाई जोडेर त्यहाँभित्र भगवान श्रीकृष्ण चन्द्रको महिमालाई घुसाउँदै घुसाउँदै सबैको मन भगवत भक्तिमय बनाउनु भयो। शास्त्रदधानस्य विवर्धमान विरक्ति मन्यत्र करोति पुंसः हरे पदानुस्मृति निर्वृतस्य समस्त दुःखात्ययमाशु धत्ते। श्री भगवत कथायां मति प्रवेशन से फलम निरूपयति। अब भगवानको कथा सुनेर अथवा त्यसमा बुद्धि प्रवेश गराएर मिल्ने जो फल हो त्यो भन्दै हुनुहुन्छ, सुनाउँदै हुनुहुन्छ। श्रद्धादानस्य हरिकथा श्रवणे श्रद्धां कुर्वतः, भगवान श्री हरिको कथामा श्रद्धा गर्ने भएका व्यक्तिलाई पुरुषस्य सा हरिकथा मतिर्वा विवर्धमाना, भगवान श्री हरिको कथा सुन्न पहिले श्रद्धा उत्पन्न गरा। श्रद्धा भनेको आस्तिक्य बुद्धिलाई जगाउँदै जगाउँदै अब त्यसैलाई प्रत्येक दिन बढाउँदै बढाउँदै लगेर अरू गाउँका सुख, सांसारिक सुख भोगबाट वैराग्य उत्पन्न गराउँदै अनि भगवानका चरणमा नै अनुराग प्रेम भक्तिको परम आनन्द आउने बनाउनुहुन्छ। भगवानका कथाले बनाउँदछन्। यसरी भगवानको कथा सुन्दै गएर भगवानको चरणमा अनुराग भएर प्रेमले सम्झँदै सम्झँदै अनुध्यान गर्दै गर्दै परम आनन्द प्राप्त हुन थालेपछि अनि यो दुःख पनि आफै छुट्दै छुट्दै जान्छ र परम आनन्द पनि आफै आउँदै जान्छ, तुरुन्तै आउँदै जान्छ। यही कुरा
यस श्लोकमा बताइयो कि शास्त्रदानस्य विवर्धमान विरक्तिमन्यत्र करोति पुंसः। पुंसः पुरुषस्य, पुरुष भनेको स्त्री पुरुष सबैको लागि हो, जीवात्मा भन्ने अर्थ। पुरुष शब्दको अर्थ चाहिँ जीवात्मा भन्ने अर्थ हो। हरेक जीवात्मालाई, हरेक मनुष्यलाई श्रद्धादानस्य कथामा श्रद्धा दिएर भनेको विश्वासपूर्वक कथा सुन्दै सुन्दै जाँदाखेरि विरक्तिम विवर्धमाना विरक्ति, कथा सुन्दै गएपछि भगवानमा प्रेम बढ्दै जान्छ र अन्यत्र विरक्तिम अरू विषयमा चाहिँ वैराग्य बढ्दै जान्छ। अनि हरे पदानुस्मृति निर्वृत्तस्य, भगवानको चरणारविन्दमा स्मरण गर्ने र त्यसैमा आनन्द हुने, मन निमग्न हुने अवस्थामा पुगिसकेपछि चाहिँ संसारका दुःखहरू आफै छुट्दै जान्छन्। हामीले अहिले सत्सङ्ग गरिरहेको बेलामा यदि मनोयोग भएर हजुरहरूले श्रवण गरिबसेको छ भने यति बेला के भइरहेको हुन्छ भन्दा बाहिरी चेष्टा हटेको छ भने चाहिँ एकदम आनन्द आएको हुन्छ। अब यहाँ मोबाइल चाहिँ खोलिदिने, लाइभ भइरहेको छ भनेर खोलेर चाहिँ छोडिदिने, अर्कातिर अरू काम गर्ने चेष्टा गर्ने गरिएन भने त के आनन्द होला र, होइन। तर यसको एक एक पदमा डुबेर भगवानको चरित्र कथा श्रवण गरियो भने चाहिँ परम आनन्द आउँछ, अरू दुःख पनि बिर्सिन्छ। अगाडि 14 श्लोकमा भन्दै हुनुहुन्छ तान सोच्य सोच्यानविदो सोचे हरे कथायां विमुख नघेन क्षीणोति देवो निमिषस्तु येषाम् आयुर्वृथा वादगत स्मृतीनाम् आयुर्वृथा वादगत स्मृतीनाम्। भगवत कथा शब्दादि विषय विरक्तिम। अब अरू कमसेकम यो बेलामा नचाहिने फाल्तु कुरा सुनेर टाइम पास गरिएको भए, विभिन्न युट्युब च्यानलहरूमा अरू कुरा हेरेर बसेको भए पनि यो कथा सुन्न मन लाग्यो भने त कमसेकम त्यो समय त सदुपयोग भयो त, यसको त कालक्षेप भयो त। स्वाध्याय गर्ने, अध्ययन गर्ने छात्रलाई त कल्याण गर्यो, यसै श्रवण गर्नेलाई पनि यसले कल्याण गर्छ भनेर त्यो कुरा यो श्लोकमा बताइँदैछ कि तापत्रय विघातञ्च कुरुते। भगवानको कथा सुन्दै गएपछि भगवानका चरणारविन्दमा प्रेम भक्तिको उदय त गराउँछ, शब्दादि विषयबाट विरक्ति पनि गराउँछ, तापत्रयको विघात पनि हुन्छ। मनमा सन्ताप ताप केही पाप ताप छ भने त्यो पनि मेटिन्छ। यसरी एवंविध प्रभाववत्याम भगवत कथायाम, यस्तो प्रभावले उक्त भएका भगवानका कथामा ये विमुखा, यस्तो पवित्र कथाबाट विमुख भएका जो जनहरू छन् तिनीहरू कस्ता छन् भन्दा अत्यन्त शोचनीय छन्, कठैबरा भन्न मन लाग्छ अरे। अघेन पापेन हरे कथायाम विमुखान। अघेन भन्दा पूर्व जन्मको पापले गर्दा यस्तो सुन्दर मनुष्य शरीर पाएर पनि भगवानको कथामा आनन्द नआउने अनि विमुख भएर बाहिरतिर फर्किने मानिसहरूलाई गाली गर्दै भन्दै हुनुहुन्छ कि सोच्य सोच्यान। सोच्य भनेका पशुहरू, कठैबरा पशुले कथा सुन्न पाउन्नन्, ज्ञान गर्न पाउन्नन्। पशुहरूको खाने पिउने रहने बस्ने कस्तो हुन्छ भन्दा पशुहरू जङ्गलमा बस्ने, ती निदाउने, होइन। तर मनुष्यलाई चाहिँ पुरा लग्जरी सुविधा भगवानले दिनुभएको छ, मखमली तन्ना ओछ्याएको छ। अझ अब पशुहरूले यसै जङ्गलमा भेटेको घाँस चबाएर त्यसैबाट रस निकाल्नुपर्छ, बनाउनुपर्छ। मनुष्यले बडा मिठा मिठा पदार्थहरू बनाएर 84 व्यञ्जन 56 भोजन विभिन्न प्रकारका त्यही अब पकाएर एकदम स्वादिष्ट भोजन बनाएर खाएको छ, पिएको छ। अनि कथा सुनेर बस्नुपर्ने ठाउँमा खाली विषयतिर मात्रै मन ध्यान गयो भने अनि त्यस्ता व्यक्ति के हुन् भन्दा सोच्य सोच्यान। पशुले पनि चिन्तन गर्न धिक्कार छ, हामी त पशु भएर कथा सुन्न पाएनौँ, यिनीहरू मनुष्य भएर पनि भगवानको स्वाध्याय गरेनन् है भनेर पशुले पनि गाली गर्ने कि। सोच्य सोच्यान, सोच्य भनेका सोचैतुम योग्याः पशु आदयः, शोक गर्न योग्य पशु आदि भनिन्छ। ती भन्दा पनि सोच्यान भनेको तीन पशुभन्दा पनि चिन्ता गर्न योग्य भएका मनुष्य भएर पनि पशु जस्तै भएका व्यक्तिहरूलाई देखेर अनुसोचे बडा चिन्तन लाग्छ कि गुरुदेव, होइन। चिन्तयामी, बडा चिन्ता लाग्छ है। मनुष्यहरूले किन होला आफ्नो जिन्दगी खेर हालेका भने जस्तो लाग्दछ। अनिमिषः कालरूपः देवः भास्करः, यो अनिमिष भनेका निमेष नगर्ने भएको कालरूप देव भुवन भास्कर सूर्य नारायण दिनदिनै उदाउनुहुन्छ अनि अस्ताचलतिर जानुहुन्छ। आयु काटिएको छ, दिन घटेका छन्। 100 वर्ष बाँच्ने भनेर आएको भए 50 वर्ष हुँदा आधा भयो है।
50 वर्ष हुँदाखेरि त आधा हुन लाग्यो नि त। 25 वर्ष हुँदाखेरि चाहिँ चौथाइको 1 भाग भयो। 12 वर्ष हुँदाखेरि पनि त 16 भागको 1 भाग त सकियो त, 16 हुन्छ। यसरी आयु घट्दै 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 गएको छ दिनदिनै। दिनदिनै आयु घट्दै गएको छ। अझ वृथावाद गत स्मृति नाम। वृथावाद वाद भनेको वाग व्यापार, वाणीको व्यापार, वाग व्यापारलाई वाद भनिन्छ। अनि वृथावाद, वृथा भनेको व्यर्थ गएको छ। वाग वाणी नचाहिने फाल्टु कुरा गरेर, उसका कुरा गरेर वाणी व्यर्थ गएको छ। अनि गति वाद गति स्मृति छ नि, वृथावाद गति स्मृति। येषाम आयुर्वृथावाद गति स्मृति नाम। आयु व्यर्थको वाद भनेको नचाहिने कुराको गन्थन मन्थन गरेर वाणी व्यर्थ गएको छ। गति देह व्यापार, गति भनेको देहको व्यापार, नचाहिने काम गरेर देहको व्यापार गरेर शरीर नष्ट भइरहेको छ। स्मृति भनेको नचाहिने कुरा सुनेर सम्झेर अब मन पनि खराब भइरहेको छ। यसरी व्यापार वृथा व्यर्थाः वाद गति स्मृत येषां तेषां। यस्ता व्यक्तिहरूको आयुलाई छिडोति निष्फलम नाशयति। व्यर्थमा सूर्यले नाश गर्नुभएको छ। आयु दिनदिनै घट्दै घट्दै गएको छ। तदस्य कौसारवसर मदातु। त्यसो हुनाले हे कौसारव, अगाडि 15 श्लोकमा भन्नुहुन्छ, तदस्य कौसारवसर मदातु हरे कथामेव कथा सुसारम् उद्धृत्य पुष्पे व्यैवार्तबन्धो शिवाय नः कीर्तयतीर्थकीर्ते। तद अस्य तस्मात्, त्यसो हुनाले हरिकथाया एव समस्त दुःखात्ययकरत्वात्, भगवान श्री हरिका कथाले नै संसारको सबै दुःख पाप ताप सन्तापलाई मेटाउने भएको हुनाले हे कौसारव, हे आर्तबन्धो, हे गुरुदेव, तापत्रय पीडितानाम सुखकर। आर्तबन्धु भनेको यो दुःखबाट पार लगाउने त ज्ञान नै हो होइन, यो दुःखबाट पार लगाउने ज्ञान नै हो। ज्ञान दिने भएको हुनाले हजुर आर्तबन्धु भइबक्सिन्छ। हे कुसारुका पुत्र मैत्रेयजी, सर्वकथा सुसारम, सम्पूर्ण कथाहरूको सार, भूताम सर्वधातु, सम्पूर्ण प्राणीहरूलाई परम आनन्द प्रदान गर्ने, अनि सर्वधातु निरतिशय सुखप्रदस्य, अनन्त आनन्द, निरतिशय आनन्द, अनन्त अविनाशी आनन्द प्रदान गर्ने भएका, तीर्थ कीर्ति भएका भगवान, पवित्र कीर्ति भएका भगवानको पवित्र चरित्र हजुरले उद्धार गर्दै भनेको ठाउँ ठाउँबाट, पुष्पेभ्य भनेको फुलबाट, षड्पद भनेको भ्रमर होइन, उद्धृत्य पुष्पेभ्य इवार्तबन्धो, पुष्पेभ्य फुलहरूबाट जसरी रस रस भमराले निकाल्छ त्यस्तै गरेर हजुरले पनि भगवानका पवित्र चरित्रहरू ठाउँ ठाउँबाट रस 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 निकालेर मलाई सुनाइबक्स्योस्। मधुकर पुष्पेभ्य मधुकर इव उद्धृत्य अस्माकं शिवाय कीर्तय। हामी सबैको, अथवा अहिले वर्तमानमा मात्रै नभएर भविष्यमा पनि सुन्ने जो हुनेछन् उहाँहरूको पनि कल्याण गर्ने, उहाँहरूलाई पनि आनन्द प्रदान गर्ने यो पवित्र कथा हजुरले सुनाइबक्स्योस् भनेर विदुरजीले सोध्नुभयो। यहाँ प्रश्न नै लगभग 16 सम्म पुग्यो। 15 श्लोकले प्रश्न गर्नुभएको छ। अब अझै एउटा श्लोकमा यो प्रश्नवाली सकिन्छ कि सविश्वजन्म स्थिति संयमार्थे कृतावतारः प्रगृहीत शक्तिः चकार कर्माण्यति पुरुषाणि यानीश्वर कीर्तयतानि मह्यम्। विशेषतः श्रीकृष्ण कथा कथनीया, विशेष गरेर भगवान श्रीकृष्णकै कथा बताइबक्स्योस् भनेर भन्दै हुनुहुन्छ। या ईश्वर, जो ईश्वर भगवान विश्व जन्म संयमार्थे, विश्वको सृष्टि स्थिति र नियन्त्रण गर्नको लागि गृहीत शक्ति स्वीकृत ब्रह्मादि रूप, ब्रह्मा विष्णु महेश्वर रूपलाई धारण गर्ने भएका एक एव ईश्वर, एउटै ईश्वरले कृतावतार अवतार लिएर अति पुरुषाणी, पुरुषले मनुष्यले गर्न नसकिने भएका अति मानुषानी दिव्यानी यानी यानी कर्माणी चरितानी, कर्माणी भनेका चरित्रहरू, जस्ता जस्ता चरित्रहरू भगवानले चकार गरिबक्स्यो। तानी, ती सबै चरित्रहरू मह्यम कीर्तय, मलाई बताइबक्स्योस्। चकार कर्माण्यति पुरुषाणी यानीश्वर कीर्तयतानि मह्यम।
श्रीशुक उवाच एष एवं भगवान् पृष्टः क्षत्राकौसारविर्मुनिः पुंसां निःश्रेयसार्थेन तमाह बहुमानयन्। स इति यस प्रकारले पुंसां निःश्रेयसार्थेन, पुंसां भनेको पुरुषहरूको निःश्रेयसार्थेन निःश्रेयसम एव प्रयोजनम तेन हेतुना, यहाँ हेतु अर्थमा भएको तृतीया हो। मनुष्यहरूको पुरुषहरूको सम्पूर्ण जीव जगतको निःश्रेयस मुक्तिको बाटो देखाउन, कल्याण गर्नको लागि, मोक्ष लाभ गराउनको लागि क्षत्रा विदुरेण एवं पृष्ठः, विदुरजीले यस्तो सोधिएका मुनि भगवान कौसारव, ज्ञानवान कौसारवी कुसारुका पुत्रले अब तम क्षत्ताम बहुमानयन, क्षत्तारम बहुमानयन, क्षत्ता भनेका महाभागवत विदुरजीलाई बहुमानयन, धन्यवाद दिँदै दिँदै, साधुवाद दिँदै दिँदै सवादयन आह, बहुमानयन आह भन्न लागिबक्स्यो। तमाह बहुमानयन। मैत्रेय उवाच साधु पृष्ठं त्वया साधो लोकान् साध्वनुगृह्णता कीर्तिं वितन्वता लोके आत्मनोधोक्षजात्मनः, आत्मनोधोक्षजात्मनः। हे साधो, हे विदुरजी, हजुरले बडा राम्रो प्रश्न गर्नुभयो। लोकको अनुग्रह गर्दै गर्दै लोकान् साधु अनुगृह्णता, साधु साधु सम्यक अनुगृह्ण, राम्रो प्रकारले। हे साधु, साधनोति परकार्यानिति साधु, परोपकारशील। हे साधु, हजुरले लोकोपकारको लागि यस्तो सुन्दर प्रश्न गर्नुभयो। अधोक्षजात्मनः, अधोक्षजः आत्मा यस्य स तस्य आत्मनः, भगवान श्रीहरि जसको हृदयमा हुनुहुन्छ, स्वस्यापि कीर्तिम प्रसङ्गात लोके वितन्वता, तपाईँले आफ्नो पनि कीर्ति फैलाउनु भयो होला। यति राम्रो प्रश्न गर्नुभयो कि अब यसको उत्तर विदुरजीले सोधेर मैत्रेयले भन्न पाउँदाखेरि तपाईँको पनि कल्याण, मेरो पनि कल्याण, हामी सबैको कल्याणै कल्याण भयो, सबको उद्धार हुने भयो, सबको कल्याण हुने भयो। यस्तो सुन्दर प्रश्न हजुरले गर्नुभएको छ, धन्यवाद छ हजुरलाई। साधु पृष्ठम प्रसङ्गात लोके वितन्वता विस्तारयता त्वया साधु पृष्ठम, बहुत सुन्दर प्रश्न सोध्नुभयो। अब 19 नम्बरको श्लोक। नैतच्चित्रं त्वयि क्षत्तर्वादरायण वीर्यजे गृहीतो नन्यभावेन यत्त्वया हरिरीश्वरः। हे क्षत्ता महाभागवत, हे विदुरजी, एतद् हरिकथा प्रश्न, यो भगवान श्री हरिको जो कथा सम्बन्धी जो प्रश्न, सम्यक प्रश्न हजुरले गर्नुभएको छ नि, यो चित्रमा बडा आश्चर्य लाग्दो छ। कुता किन भन्दा यो सायद यो पिताको गुण हजुरमा आएको भएर पनि होला। बादरायण वीर्यजे, बादरायणबाट प्रकट भएको हुनाले, महर्षि बादरायण भनेका वेदव्यासबाट प्रकट भइबक्सेको। धृतराष्ट्रोपि तथा भूतः सत्यम किन्तु त्वयि ततो विशेष इत्याह। हुन त धृतराष्ट्र पनि व्यासजीकै छोरा हुनुहुन्थ्यो हैन, तर धृतराष्ट्रमा त्यस्तो गुण आउन सकेन, तपाईमा चाहिँ यस्तो गुण आयो। यो बडो आश्चर्य लाग्ने कुरा हो, चित्र बडो आश्चर्य लाग्ने कुरा हो। यत् यस्मात् त्वया हरिः ईश्वरः अनन्य भावेन एकान्त भक्त्या गृहीतः, जो भगवान श्री हरिलाई हजुरले अनन्य भक्ति भावले ग्रहण गर्नुभयो, हृदयमा धारण गर्नुभयो र भगवान सम्बन्धी यस्ता प्रश्नहरू हजुरले गर्नुभएको छ, यो यी प्रश्नको लागि हजुरलाई धेरै धेरै साधुवाद छ, धेरै धेरै धन्यवाद छ। किनभने यसमा तपाईँ को हुनुहुन्छ यसको परिचय पनि थोरै बताइहालौँ हैन। एउटा सानो कथा पनि रहेको छ यस 20 नम्बरको श्लोकमा कि माण्डव्य शापाद भगवान प्रजा संयमनो यमः भ्रातुः क्षेत्रे भुजिष्यायां जातः सत्यवती सुतात् प्रजा संयमनो यमः। अभक्तानाम संयमन, प्रजानाम भनेको अभक्तानाम, अभक्तहरूलाई संयमन दण्ड दिने भएका भगवान यम, भगवान जो यमराज हुनुहुन्छ नि, उहाँ पनि माण्डव्य शापात, माण्डव्य ऋषिको श्रापले गर्दाखेरि भ्रातु व्यासस्य, भ्रातु व्यासका भाइ विचित्र वीर्यकी को क्षेत्र भनेकी उनकी धर्मपत्नीमा यो नियोग प्रथाद्वारा जन्मिएका तपाईँ अथवा विचित्र वीर्यस्य क्षेत्रे क्षेत्रत्वेन स्वीकृताम भोगपत्न्याम भुजिष्याम,
अब विचित्र वीर्यले ग्रहण गरिएकी अथवा त्यहाँ भएकी जो दासी हुन्, दासीबाट जन्मिएका तपाईँ बादरायणका पुत्र जो विदुरजी हुनुहुन्छ नि, हजुरलाई पनि यसरी दासी पुत्र बनेर आउनुमा एउटा हेतु छ, कारण छ। त्यो हजुर पनि जान्नुहुन्छ। अब जान्नुहुन्न भने यहाँ श्रोता कतिलाई थाहा छैन, त्यसैले यो एउटा कथा महाभारतको एउटा सानो प्रसङ्ग हजुरहरूलाई सुनाउन कोसिस गर्दैछु र लगभग आजको अब विश्रामको स्थानमा पनि पुगेको छ। यो सानो कथा सकिएपछि एकपटक के भयो भने, सानो कथा छ। माण्डव्य नाम गरेका एकजना ऋषि हुनुहुन्थ्यो। उहाँ जब बालक अवस्थामा हुनुहुन्थ्यो अथवा उहाँ तपस्या गरेर बसिरहनु भएको थियो, एउटा भने प्रौढ अवस्थामा, एकदम परिपक्व अवस्थामा भगवानको भक्ति गरेर ध्यान गरेर जङ्गलमा आफ्नो पनि मङ्गल सबैको मङ्गल गर्दै भगवानको ध्यान गरेर कुटीमा बसिरहनु भएको थियो। उहाँले जुन देशको जङ्गलमा बसेर तपस्या साधना गर्दै हुनुहुन्थ्यो, त्यही देशको राजाको खजानाबाट राजाका आभूषणहरू केही चोरहरूले चोरी गरे। अनि चोरी गरेर राजाका गहना, भनौँ मानौँ मुकुटैसम्मका गहना आभूषणहरू चोरी गरेर भाग्दै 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 गएका थिए। अब त्यहाँ चोरी भएको पत्ता थाहा पाएपछि, अब यी फलानाले चोरी गरेर यतातिर भाग्दैछन् भनी थाहा पाएर सिपाहीहरू, राजाका सिपाहीहरू दौडिँदै दौडिँदै पिछा गर्दै आइरहेका थिए। त्यो राजाको आभूषण चोरी गरेको चोरले केही उपाय नलाएर जङ्गलमा घुम्दै भाग्दै भाग्दै जाँदाखेरि केही उपाय नलाएर माण्डव्य ऋषिको कुटीमा हुरुक्क ढोका खोलेर त्यहाँ आभूषणहरू भित्र छिराइदिए। अनि भित्र छिराइदिएर आफू चाहिँ पछाडि करेसम्म कता गएर लुके। त्यहाँ सिपाहीहरूले गएर खोज्दै, त्यो चोरीको खोजी गर्दै गर्दै पक्रिन भनेर गएका ती माण्डव्य ऋषिको कुटीभित्र, आश्रमभित्र प्रवेश गर्छन् र अनि त्यहाँनेरि पोको पारेको अवस्थामा राजाका आभूषणहरू भेटाइसकेपछि अब के गर्ने त भन्दाखेरि, अब चाहिँ यी पो रहेछन् त चोर, यहाँ अहिले अब साधु जस्तो बनेर बस्ने, यहाँ आएर राजाको सम्पत्ति चोरी गर्ने र अनि व्यापार बिक्री गर्ने, अनि आफ्नो स्वार्थपूर्ति गर्दा रहेछन्, यिनलाई दण्डित नगरी हुँदैन भनेर तिनलाई दण्डित गर्नको लागि समातेर राजा कहाँ लिएर गए। अब राजा कहाँ लिएर गइसकेपछि राजाले को चोर पक्रेर लिएर आएको, को चोर भन्दाखेरि यिनै हुन्। अब यसो हेर्दाखेरि चोर जस्तो त लाग्दैन, तर अब कुटीभित्र त्यहाँ गहनाहरू भेटेपछि अब धेरै खोज तलासी गर्ने कुरै भएन, रङ्गे हात पक्रेको भनेर तिनलाई चाहिँ के दण्ड दिने भन्दा, यो सुन चोरी गर्ने व्यक्तिलाई चाहिँ प्राणदण्ड दिनुपर्छ। सुवर्ण चोर्ने मान्छेको नियत खराब भएर हो, त्यसले भोलि जे पनि अपराध गर्न सक्छ भनेर प्राणदण्ड दिने, मृत्युदण्ड दिने भनी तयारी भयो। अब मृत्युदण्ड दिनको लागि सुलीमा चढाइयो माण्डव्य ऋषिलाई। अनि सुलीमा लगेर माथिबाट सुलीमा चढाएपछि पुच्छरबाट पुरा एकदम तीको फलामको सुइरोमा झैँ रोपिदिएपछि अब यति चर्यायो, यति दुख्यो, यति असह्य वेदना भयो, पुरै रगत बगेर गएको छ। तर माण्डव्य ऋषिको मृत्यु हुँदैन, फेरि अब मृत्युदण्ड दिन खोजेको मृत्यु भएन। अब कति समयसम्म राख्दा पनि नमरेपछि मैले अपराध गरेको होइन भनिरहँदा नि कसले पत्याउने र मैले चोरेको छैन, मलाई यो दण्ड किन दिँदैछ भन्दा नि अब चोरले सबैले त्यसै भन्ने हो भनेर अब दण्ड दियो। अनि दण्ड दिएपछि त्यहाँ मृत्यु चाहिँ भएन, पछि मैले चोरेकै छैन, मलाई यहाँबाट निकाला मात्रै भनिरहँदाखेरि ल भइगयो, अब यिनी मरेनन्, निकालिदिने भनेर निकालेपछि अब माण्डव्य ऋषि सिधै यमराज कहाँ जानुभयो है। त्यहाँबाट उठेर त्यो वेदनासँगै छटपट्टि हुँदै हुँदै यमराज कहाँ जानुभयो र यमराजसँग गएर यमराजलाई गएर भन्नुभयो कि धिक्कार छ तपाईँलाई, तपाईँले मलाई यस्तो दण्ड दिलाउनु भयो, मैले जुन अपराध गरेकै थिइनँ, चोरी गरेकै थिइनँ, किन सुलीमा रोप्न लगाउनु भयो भन्दाखेरि यमराजले चित्रगुप्तलाई तुरुन्त बोलाउनुहुन्छ। अनि चित्रगुप्तलाई बोलाउँदा चित्रगुप्तले पुरा बही खाताहरू लिएर आउनुहुन्छ। अनि आएर यहाँले के गल्ती गर्नुभएको रहेछ भनेर सोधी खोजी गर्दै गर्दै जाँदाखेरि सानो 5 वर्षको बालक हुँदाखेरि, माण्डव्य ऋषि 5 वर्षको बालक हुँदाखेरि त्यो एउटा किरो हुन्छ, त्यो प्लास्टिक जस्तै किरो हुन्छ, उड्ने किरो, त्यो बर्खामा खेत रोप्ने ठाउँमा, धानहरूको खेती गरेको ठाउँमा
एकदम लामो पुछार भएको अनि प्लास्टिक जस्तै पखेटा भएको किरो हुन्छ लामो। त्यो किरोलाई समातेर बचपनमा खेल्दै खेल्दै पछाडितिरबाट सुइरो उनेर अनि त्यसलाई उल्टो पारेर छोडिदिनु भएको थियो। अब त्यसले गर्दा छटपटाइकन त्यो किरो मर्यो है। त्यो किरो मरेको हो, हिँड्दाखेरि केही काम गर्दाखेरि भएका गल्तीहरू चाहिँ क्षमा पनि होलान्, तर त्यो किरोलाई त्यसरी पछाडिबाट उनेर छोडेको हुनाले त्यसको पापले गर्दा आज सुलीमा रोपिनु पर्यो तपाईँलाई भनेपछि अब यमराजसँग माण्डव्य ऋषिले भन्नुभयो 5 वर्षको अबोध बालकले गरेको अज्ञान अवस्थामा गरेको पापलाई तपाईँले आज यत्रो परिपक्व भएर यत्रो तपस्या साधना गरेर बसेको मलाई ल्याएर सुलीमा चढाउने काम गराउनु भयो भने तपाईँले पनि यो विवेकहीन भएको हुनाले दासी पुत्र भएर जन्मिन परोस् तपाईँलाई भनेर माण्डव्य ऋषिले श्राप दिनुभयो र यमराज धर्मराज जो हुनुहुन्छ उहाँ विदुरको पुत्र दासी पुत्र भएर आउनु पर्यो। अब उहाँले लगभग सबै दासी पुत्र भएर आएका जो आएर भोग्नुपर्ने हैन, यमराजले पनि गल्ती गरेको दण्ड सजाय चाहिँ भोग्नु पर्यो। र त्यसपछि के व्यवस्था भयो भने 5 वर्षभन्दा पहिलेका 5 वर्षभन्दा सानो उमेरका बालकहरूले गरेको जो गल्ती हुन्छ पाप हुन्छ त्यसको कुनै सजाय हुने छैन। भयो भने गर्न पर्यो भने त्यसको दण्ड सजाय मातापिताले भोग्ने, तर बालकहरूलाई त्यो बचपनमा 5 वर्षभित्र गरेको अपराध चाहिँ भोग्नु नपर्ने। त्योभन्दा पछि जान्नी भएपछि कसैले पनि जान्नी सुन्नी बुझ्नी भएपछि अपराध गर्यो भने त्यसको चाहिँ दण्ड नभोगी नहुने भन्ने व्यवस्था भयो। र यो कथा सुन्ने आबाल वृद्ध वनिता सबैले जान्ने कुरा हो। जानेर गल्ती गरिन्छ भने त्यसको सजाय अवश्य भोग्नुपर्छ। यमराजले पनि धर्मराजले पनि त्यो पाप भोग्नको लागि एक रूपले माण्डव्य ऋषिको श्रापले गर्दा विदुर भएर आउनु पर्यो, दासीपुत्र भएर आउनु पर्यो भने अब अर्कातिर उनी धर्मराज फेरि युधिष्ठिर महाराज बनेर पनि आउनु भएको छ। ऋषिहरूले एकै कालमा भनौँ त ती सिद्ध पुरुषहरूले एउटै समयमा दुईटा शरीर धारण गरेर दुईतिर तीनतिर पनि काम गर्न सक्ने सामर्थ्य हुन्छ कि। र यो एउटा सानो कथा यहाँनिर जोडेर